हामी होइन गाइज सुरी जाँदैछौँ हामी अरू गइसक्यो होइन गाइज हामीलाई छोडेर गइसक्यो भनौँ न हामीलाई छोडेर गइसक्यो केटाहरूले त्यस्तै हो ए ऊ त्यो डाँडामा पुग्नु पर्नेछ हामीले ऊ त्यो डप देख्नु होइन उकालो चढ्दा चढ्दै थाकेर यहाँ चाहिँ म र क्रिस भाइले चाहिँ एकछिन रेस्ट गर्दैछौँ उकालो बाटोमा चाहिँ यसरी नै नाचेर हाँसेर हिँडिरहेको थियौँ होइन अनि हामीलाई चाहिँ उकालो बाटो हिँडेको चाहिँ थाहा नै भइरहेको थिएन हामी फाइनली ग्रुपमा भेटियौँ सुनसान जङ्गल थियो भाइहरूले फुल गाना बजाएर रमाइलो गरिराख्नु भएको थियो हामी जस्ट लास्टै इन्जोय गरेको दिनमा चाहिँ है एकदम इन्जोय गऱ्यौँ अनि भाइले यहाँ भाँडा माझिरहेछन् कस्तो तरिकाले चाहिँ फाइनल बिहान चिया नास्तापछि हाम्रो यात्रा सुरु भयो सुरुको यात्रा सुरु भयो यो मन्दिर चाहिँ यो अछाम जिल्लाको एकदम दुर्गम ठाउँमा रहेछ अनि एकदम चारैतिर चाहिँ पहाडहरू एकदम भिरहरू यस्तो छ कि जहाँबाट खसेपछि हड्डी नै नभेट्ने जस्तो खालको छ होइन हामी चाहिँ एकदम सङ्घर्ष गरेर त्यो ठाउँमा चाहिँ हामी पुग्ने प्रयास गरिरहेको छौँ फाइनली हामी
मन्दिर को नजिक आइपुग्यौं सबै जना भाइहरु हेरिराख्नु भएको छ एकदम खुशी हुनुहुन्छ एकदम सुन्दर ठाउँमा अवस्थित छ यो मन्दिर हजुरहरूलाई पनि टाइम मिल्यो भने एकचोटि चाहिँ एक पटक भयो भने अवलोकन गर्नु होला एकदम सुन्दर ठाउँ छ हजुरहरू यहाँ गइसकेपछि हजुरहरूले एकदम बिर्सिनुहुन्छ सबै कुराहरू एकदम राम्रो ठाउँमा अवस्थित छ यहाँको डाँडा काँडाहरू हरियाली वाव सो मच ब्युटिफुल दुई दिन बाँचुन्जेल कसलाई पीडा हुँदैन र सबैलाई हुन्छ तर पनि सबै कुराहरू भुलेर बाँच्न जानुपर्छ जसले बाँच्न जान्यो जसले हाँस्न जान्यो उसले जिन्दगानी मजाले जिउन सक्छ त्यस कारणले गर्दा हाँस्ने गरौँ रमाएरै बाँच्ने गरौँ हजुरहरूलाई धेरै धेरै धन्यवाद